लु हेर्नु साथी आज चाहिँ परेको छ है बिभर्टन ओरेगनमा पनि हिउँ यसरी अझै पनि फुसफुस परिरहेछ हेर्नुहोस् नमाइरहेछ यसपालि चाहिँ फेब्रुअरी 22 बुधबार को दिन परिरहेको छ अहिले भनेको बेलुकाको 7-5 भएको छ लगभग यो अघि 6 बजेदेखि परेको अहिले चाहिँ जामिने खालके एकदमै जामिने खालके परेको छ हेर्नुहोस् यहाँ बिलिने खालको होइन यसरी परेको छ है त्यो त्यो फेब्रुअरी 22 मा आएर पऱ्यो यसपालि हिउँ ल साथी ओरेगनमा हिउँ परेर भन्थ्यो त्यो पनि ओरेगनको बिभर्टन सिटीमा अब माथि माउन्टतिर त परेको थियो होला होइन पहाडी भेगतिर हेर्नु त आम्मामामा यसपालि त बिभर्टनमा पनि फेब्रुअरी 23 तारिक बेलुका 6 बजेदेखि परेको डाउनटाउन पोर्टल्यान्डमा चाहिँ हिजो दिउँसै परेको थियो 2 बजेतिर तर त्यो जमिने खालको थिएन तर हेर्नुहोस् त आज यहाँ आम्मामामा लगभग अरू स्टेट न्युयोर्कमा जस्तै पेन्सिलभेनियाहरू जस्तै भएको छ नि हौ हेर्नुहोस् साथी हो सबै स्कुलहरू अफिसहरू एभ्रिथिङ इज क्लोज है साथी हो आजको दिन चाहिँ तपाईँहरूलाई थाहा छैन होला अरू स्टेटतिर त यतिको हिउँ आउँदाखेरि केही पनि बन्द हुँदैन होला तर यहाँ चाहिँ सबै बन्द हुने गर्दछ साथी हो एकदमै हिउँ परेर बर्बाद छ एभ्रिथिङ क्लोज परेछ हेर्नुहोस् ल साथी हो यहाँ हेर्नु यत्रो डुम्टे परेको छ ए हिउँ परेर सेताम्बे छ गाडीहरू छानाहरू सेताम्बे हेर्नुहोस् हिउँ पऱ्यो यसपालि साथी हिउँ पऱ्यो त साथी हो तपाईँहरूको त के कस्तो छ हिउँको कन्डिसन यसो कमेन्टमा अपडेट गर्नु होला है त यहाँ त यस्तो छ हेर्नुहोस् मेरो गाडीको गति हेर्नुहोस् मेरो गाडीको गति हेर्नुहोस् त्यो भएको छ सबै हिउँले पुरेर गाडी हेर्नुहोस् त मान्छेहरू कल्छ हेर बुढोहरू उडेको दामी छ त्यो गाडी के छ भाइ आज सब्जी के बनाउनु हुन्छ सब्जी लाइक pork inner part it's so good can you make a iPod अहिले होइन एकछिनमा no this can be the done ए के छ भाइ के छ निस्पल गुड राम्रो छ आज त्यो गाडीको दिवस नजार अहिले एकछिन this can be the thumbnail okay go get thumbnail go yeah bas Nana I need to do something I'm gonna feel like I'm sweeping How much snow, right? Yeah. How you feel? You feel happy? Yeah. Why? Tell me. I love snow. You love snow? Okay. मर्नाबे निस्पल खेलिरहेछ बम्बु बाएर हाम्रो जो भित्र छ अघि खेलिसकेको
ठ्याक्कै छिने नि ओ यहाँ यो यहाँ चिप्लो छ त्यो त भइसकेको छ यहाँ के छ भाबीजी आज के भयो भाइ के छ आज अरू त कहाँ जम्मू काश्मीरमा हो जम्मू काश्मीरमा त आर्मीको बटालियन हो जम्मू काश्मीरमा इन्डियन सेनाहरू वीर गोर्खाली त इन्डियन गोर्खालीहरू त्यो के कुदाएको भाइ त्यो के हो त्यो स्लेड खोइ त्यो लाएर तान्न तँलाई घसँगसँग यहाँ ओह्रालोमा गछ ओकालो ओह्रालो ए केटाहरूको आम्मा आज चाहिन्छ नि हो आज चाहिन्छ ल यस्तै छ यसपालि केही उपराय बेबर्टन ओरेगनमा पुरै आकाश पनि खुलेको छ है साथै हेर्नुहोस् बेबर्टनको सेरोफेरो हाम्रो रान्छाहरू यो घरदेखि पल्लोमा बस्नु चाहिँ छेउकोदेखि पल्लोमा बस्नुहुन्थ्यो हावा चल्दैन हिउँ बढेर झरेको हेर्नुहोस् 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 न Okay, all right. Yeah, we'll sort you boxing down. हाँस्नु अटेको छ सधैँ यो चाहिँ हेर्नुहोस् अहिले दिउँसोको 2:07 अथवा 2:10 भयो त्यति बेलासम्म अहिले यस्तो छ घाम लागेको छ हिउँ यस्तो भएको छ हावा चलेर के एकदम हिउँ यस्तो भएको छ अहिले यहाँनिर घाम लागिरहेको छ अहिले हेर्नुहोस् त्यो सेतो परेको चाहिँ घाम हो घाम पर केटाहरू यहाँनिर खेल्दैछ बल बनाएर हेर्नुहोस् रोड कन्डिसन चाहिँ यस्तो छ हेर्नुहोस् यो एकदम अहिले चाहिँ फ्रिजिङ एकदमै यो तपाईँको फ्रिजिङ भइरहेछ त्यसले गर्दा एकदम चिप्लो छ गाडी कुदाउने एकदमै डेन्जर छ अहिले चाहिँ हो स्पेन्सर एभिन्यूको सडक हेर्नुहोस् सेतामै भएको छ नि सेतामै मेल बक्स कस्तो लाइन भएको छ गाडीलाई त्यस्तो गाह्रो भएको छ बिस्तारै कुदाउनु पर्ने अवस्था हेर्नुहोस् गाडी हो यसपालि चाहिँ फेब्रुअरी 23तिर पऱ्यो है हिउँ उहाँ यो पेन्सिलभेनियाले सबै यता पठायो क्या हो उता परेको छैन भन्छन् अहिले चाहिँ म भर्खर निस्किँदैछु मालदातिर जाँदैछु एकदमै बाटो आइसी भएको छ अहिले चाहिँ अब चिप्लो छ एकदम केयरफुल भएर हिँड्नुपर्छ हिउँ पर्यो होइन र पनि त्यस्तो चिसो छैन बाहिर घाम लागिरहेछ लाग्नु चाहिँ हावा चाहिँ मजाले चलिरहेछ जोडले हावा चल्दा चाहिँ अलिक चिसो छ है त साथी होइन भने अरू बेला एभ्रिथिङ इज फाइन यहाँ चाहिँ कामदारहरूले बिहानै अब अपार्टमेन्टको मेन्टेनेन्स गाईहरूले बिहानै सफा गरेर अहिले सफाइ छ मालदाहरूको घर यस्तै हेर्नु है गाडी यस्तो छ मालदाहरूको गाडी यहाँ
पर त्यो बुट्टामा ढ्याप्पै परेछ होइन घरहरू सबै एकदमै भएको छ यस्तै छ साथी हो रेगनको बिबोटनमा चाहिँ यस्तो भएको छ नि पछाडि त आम्मामा कहिले लोड थामेन आएर के भयो यसको गति